राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म हरिशरण देउपाने। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकबिन, पछिल्लो समय नेपालमा बलात्कार र त्यसपछिको हत्या हिंसाका श्रृङ्खलाबद्ध डर लाग्दा घटनाहरू सार्वजनिक भइरहेका छन्। यो या त्यो नाममा बलात्कार र त्यसपछि हत्या एवं अमानवीय व्यवहारहरू बढेको छ। 2075 साउन 10 गते कञ्चनपुरकी किशोरी निर्मला पन्तको बलात्कारपछि विभत्स हत्या भएकोमा हालसम्म हत्याका अपराधी पत्ता लाग्न सकेको छैन। यस्तैमा बिहिबार बैतडीमा फेरि उस्तै प्रकृतिको अर्को घटना भएको छ। कक्षा 12 मा अध्ययनरत भागीरथी भट्ट माघ 21 गते बुधबार विद्यालय गएपछि आफ्नो घर फर्कन पाइनन्। उनको पनि बलात्कारपछि विभत्स हत्या गरेर फालिएको अवस्थामा जङ्गलमा शव भेटियो। दुई 2075 साल साउन 10 गते कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि विभत्स हत्या भयो। नेपाल प्रहरीलाई सधैँ पिरोलिरहने यो हत्याकाण्डका अपराधी को थिए भन्ने पत्ता लाग्न सकेको छैन। नेपाल प्रहरीलाई सधैँ गिजोलिरहने र पीडा दिइरहने यो हत्याकाण्डमा प्रहरीले धेरै मेहनत गरे पनि यति बेलासम्म अपराधी पत्ता लाग्न सकेको छैन। हत्यामा संलग्न भएको हुन सक्ने भन्दै पटक पटक विभिन्न व्यक्तिहरू पक्राउ परे पनि प्रहरीले ती सङ्केतलाई पुष्टि गर्न सकेन र उनीहरू यति बेला प्रहरीको सामान्य निगरानीमा मात्रै छन्। निर्मला पन्तको बलात्कारपछि हत्या भएको करिब 30 महिनापछि यति बेला बैतडीमा उस्तै प्रकृतिको घटना भएको छ। माघ 22 गते बिहिबार बैतडीको दोगडा केदार गाउँपालिका 7 चढे पानीकी 17 वर्षीय किशोरी भागीरथी भट्टको बलात्कारपछि हत्या भएको छ। स्थानीय सनातन धर्म माध्यमिक विद्यालयमा कक्षा 12 मा अध्ययनरत भागीरथी भट्ट माघ 21 गते बुधबार विद्यालय गएपछि घर आएकी थिइनन्। रातिसम्म घर नआएपछि र उनको मोबाइल पनि अफ भएपछि बिहिबार बिहानैबाट उनको खोजी गर्न थालिएको थियो। दिनभरिको प्रयासपछि माघ 22 गते साँझ भागीरथीको विभत्स तरिकाले हत्या गरिएकै स्थानमा विद्यालयबाट 3 किलोमिटर टाढा लभलेक जङ्गलमा फेला परेको थियो। स्थानीय ग्रामीण सडकबाट 100 मिटर तल झाडीमा भागीरथीको शव भेटिएको थियो। शवको प्रकृति हेर्दा बलात्कारपछि हत्या भएको प्रहरीको प्रारम्भिक अनुमान छ। भागीरथीको शरीरको भित्री वस्त्र समेत नभएको र गुप्ताङ्गबाट रगत समेत बगेको पाइएको छ। निर्मला पन्तको बलात्कारपछि हत्याको घटनामा पर्याप्त प्रमाण सङ्कलन गर्न नसकेकै कारण अपराधी पत्ता नलागेको भन्दै चौतर्फी आलोचना खेप्नु परेपछि यति बेला प्रहरीले निकै संयमतापूर्वक घटनास्थल सुरक्षित गर्नेदेखि स्वाब सङ्कलन गर्ने काम गरेको छ। शवको पोस्टमार्टम भए पनि आफन्तजनले अझैसम्म शव बुझेका छैनन्। पोस्टमार्टमको रिपोर्ट आएपछि मात्रै शव बुझ्ने भन्दै आफन्तजन र स्थानीयले अपराधी पत्ता लगाउन दबाब दिइरहेका छन्। तर घटना भएको 3 दिन पुरा भए पनि प्रहरीले यो समाचार तयार पार्दासम्म अपराधीसम्म पुग्न सकेको छैन। प्रहरीले केही व्यक्तिलाई सङ्कितको सूचीमा राखेको भए पनि पर्याप्त आधार र कारण नहुँदा उनीहरूलाई पक्राउ गरेको छैन। प्रहरीले घटनास्थलबाट भागीरथीको मोबाइल फेला पारेको छ र त्यही मोबाइलको कल डिटेल, लोकेसन, भागीरथीको सामाजिक सञ्जाल आदिका आधारमा सूक्ष्म अनुसन्धान गरिरहेको प्रहरीले बताएको छ। आफन्त मात्र होइन कि उनका नजिकका साथीभाइ, उनका साथीसँग अब स्कुल खुल्दाखेरि स्कुलको पनि शिक्षकहरू, उनका सहपाठीहरू सबैसँग बुझ्ने काम हुँदैछ। त्यस्तै हाम्रो भनौँ फोनमा देखिएका केही कन्ट्याक्टका व्यक्तिहरूलाई पनि हामीले सोधपुछको दायरामा ल्याएका छौँ। त्यस्तै हामीले त्यहाँ सार्वजनिक सवारी चलाउने सवारी धनीहरूलाई पनि हामीले सोधपुछका दायरामा ल्याएका छौँ। खास गरी पीडितका आफन्तलाई अत्यन्त विश्वासमा लिएर हामीले काम गर्दैछौँ। उहाँले कतिपय धारणा राख्नुभयो, यस सम्बन्धमा घटनाको सम्बन्धमा पनि कतिपय कुराहरू राख्नु भएको छ। यी सबै कुराहरूलाई हामीले उच्च महत्त्वका साथ हामीले अनुसन्धानमा इन्क्लुड गरेका छौँ र उहाँसँग सँगसँगै हामी एउटा विश्वास दिलाएर हामीले यो अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ। घटनाको थप अनुसन्धानका लागि सुदूरपश्चिम प्रहरी प्रमुख DIG उत्तमराज सुवेदी सहित केन्द्रीय अनुसन्धान ब्युरोको टोली पनि घटनास्थलमा पुगेको छ। यसअघि नै सुदूरपश्चिम प्रदेश प्रहरीले SSP जनकराज पाण्डेलाई घटनास्थल पठाएर अनुसन्धान सुरु गरिसकेको थियो।
भागरथीको मोबाइलमा एउटा भारतीय सिम कार्ड पनि रहेकाले भारतीय प्रहरीसँग पनि यस विषयमा सहयोग लिइरहेको प्रहरीले जनाएको छ। अहिले भागरथीको भेजाइनल स्वाबको पनि अनुसन्धान भइरहेको भन्दै एक व्यक्तिले मात्रै बलात्कारपछि हत्या गरेका थिए कि घटनामा 2 वा 2 भन्दा बढी व्यक्ति संलग्न छन् भन्ने कुरा खुलिसकेको छैन। यद्यपि प्रहरीले भने अनुसन्धानको दायरा साँगुरिएको र आफूहरू अपराधीको नजिकै पुगेको दाबी गरेको छ। सुरुबाटै यसलाई अत्यन्त संवेदनशील भएर गर्न पर्ने सम्पूर्ण प्रक्रियाहरू सम्पूर्ण विधिहरू अपनाएको अवस्था छ। हामी यसलाई तार्किक निष्कर्षमा पुग्छ भन्नेमै आशावादी छौँ हामी। अब एक्ज्याक्ट ठ्याक्कै यही भन्ने किसिमले त छैन, तर साँगुरिँदै गएको भनौँ घेराले साँगुरिँदै गएको अवस्था चाहिँ छ। घटनाको थप अनुसन्धानका लागि सुदूरपश्चिम प्रहरी लागेको छ। केन्द्रीय अनुसन्धान ब्युरोको टोली पनि घटनास्थलमा अनुसन्धानमा छ। अनुसन्धानको दायरा साँघुरिएको र आफूहरू अपराधीको नजिकै पुगेको प्रहरीको दाबी छ। थप विषय उठाउनेछौँ तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, आज हामी बाइलाइनमा पछिल्लो समय बढिरहेको बलात्कार, बलात्कारको प्रयास र बलात्कारपछि हत्याका विषयमा केन्द्रित छौँ। तथ्याङ्कले दैनिक औसतमा 6 जना बलात्कारको शिकार हुने गरेको देखाउँछ। चालु आर्थिक वर्षको पुससम्ममा 1260 बलात्कारका घटना भएको नेपाल प्रहरीको तथ्याङ्कले देखाउँछ। अझै डरलाग्दो पाटो त के छ भने 80% भन्दा बढी बलात्कारका घटना आफन्त र चिने जानेका बाटै हुने गरेको तथ्याङ्कले देखाउँछ। नेपालमा पछिल्लो 30 महिनामा भएका बलात्कारका घटनाहरूको तथ्याङ्कलाई हेर्ने हो भने औसतमा दैनिक 6 जना बलात्कारको शिकार भइरहेका छन्। आर्थिक वर्ष 2075-76 देखि हालसम्मको तथ्याङ्कलाई मात्रै केलाउँदा देशभर 5634 वटा बलात्कारका घटना भएको नेपाल प्रहरीको तथ्याङ्कले देखाउँछ। गएको 3 वर्षमा 16 जनाको बलात्कारपछि हत्या गरिएको छ भने 1858 वटा बलात्कारका प्रयास भएका छन्। यस्तो छ विगत 3 वर्ष यताको बलात्कारको कहाली लाग्दो तथ्याङ्क। आर्थिक वर्ष 2075-76 मा देशभर भएका बलात्कार, बलात्कारको प्रयास र बलात्कारपछि हत्याका घटना। बलात्कार 2230, बलात्कारको प्रयास 786, बलात्कारपछि हत्या 11। कुन प्रदेशमा कति बलात्कारका घटना भए? प्रदेश नम्बर 1 बलात्कार 544, बलात्कारको प्रयास 237, बलात्कारपछि हत्या 4। प्रदेश 2 बलात्कार 300, बलात्कारको प्रयास 103, बलात्कारपछि हत्या 3। बागमती प्रदेश काठमाडौँ उपत्यका बाहेकका जिल्ला बलात्कार 230, बलात्कारको प्रयास 58, बलात्कारपछि हत्या 0। गण्डकी प्रदेश बलात्कार 181, बलात्कारको प्रयास 79, बलात्कारपछि हत्या 2। लुम्बिनी प्रदेश बलात्कार 369, बलात्कारको प्रयास 127, बलात्कारपछि हत्या 0। कर्णाली प्रदेश बलात्कार 140, बलात्कारको प्रयास 45, बलात्कारपछि हत्या 0। सुदूरपश्चिम प्रदेश बलात्कार 170, बलात्कारको प्रयास 76, बलात्कारपछि हत्या 1। काठमाडौँ उपत्यका बलात्कार 296, बलात्कारको प्रयास 61, बलात्कारपछि हत्या 1। आर्थिक वर्ष 2076-77 मा बलात्कार 2144, बलात्कारको प्रयास 687, बलात्कारपछि हत्या 2। कुन प्रदेशमा कति बलात्कारका घटना भए? प्रदेश 1 बलात्कार 445, बलात्कारको प्रयास 169, बलात्कारपछि हत्या 0। प्रदेश 2 बलात्कार 288, बलात्कारको प्रयास 95, बलात्कारपछि हत्या 0। बागमती प्रदेश काठमाडौँ उपत्यका बाहेकका जिल्ला बलात्कार 256, बलात्कारको प्रयास 86, बलात्कारपछि हत्या 0। गण्डकी प्रदेश बलात्कार 161, बलात्कारको प्रयास 62, बलात्कारपछि हत्या 0। लुम्बिनी प्रदेश बलात्कार 348, बलात्कारको प्रयास 79, बलात्कारपछि हत्या 0। कर्णाली प्रदेश बलात्कार 139,
बलात्कारको प्रयास 57, बलात्कारपछि हत्या 0, सुदूरपश्चिम प्रदेश बलात्कार 200, बलात्कारको प्रयास 67, बलात्कारपछि हत्या 1, काठमाडौँ उपत्यका बलात्कार 266, बलात्कारको प्रयास 52, बलात्कारपछि हत्या 1। आर्थिक वर्ष 2077-78 को पुस मसान्तसम्म बलात्कार 1260, बलात्कारको प्रयास 385, बलात्कारपछि हत्या 3। कुन प्रदेशमा कति बलात्कारका घटना भए? प्रदेश 1 बलात्कार 324, बलात्कारको प्रयास 83, बलात्कारपछि हत्या 1। प्रदेश 2 बलात्कार 188, बलात्कारको प्रयास 62, बलात्कारपछि हत्या 1। बागमती प्रदेश काठमाडौँ उपत्यका बाहेकका जिल्ला बलात्कार 141, बलात्कारको प्रयास 41, बलात्कारपछि हत्या 0। गण्डकी प्रदेश बलात्कार 95, बलात्कारको प्रयास 32, बलात्कारपछि हत्या 0। लुम्बिनी प्रदेश बलात्कार 205, बलात्कारको प्रयास 67, बलात्कारपछि हत्या 0। कर्णाली प्रदेश बलात्कार 73, बलात्कारको प्रयास 30, बलात्कारपछि हत्या 0। सुदूरपश्चिम प्रदेश बलात्कार 122, बलात्कारको प्रयास 50, बलात्कारपछि हत्या 1। काठमाडौँ उपत्यका बलात्कार 112, बलात्कारको प्रयास 20, बलात्कारपछि हत्या 0। प्रहरीका डाटा सेन्टरमा रहेका यी घटनाहरू उजुरीपछि आएका घटनाका विवरण मात्रै हुन्। बलात्कारका कतिपय घटनाहरू स्थानीय स्तरमै मिलापत्र भएर टुङ्गिएका पनि छन्। कतिपय घटना पीडितलाई क्षतिपूर्ति दिएर पनि मिलाइएको छ, जुन प्रहरी र अदालतको जानकारीमा आएको छैन। लामो समय प्रहरी अनुसन्धानमा रहेकाहरू बलात्कारका अधिकांश घटनाहरू आफन्त र चिन जानेका व्यक्तिबाट हुने गरेका छन्। पनि एउटा हामीले प्याटर्नको कुरा गर्ने भने पनि ग्लोबली, नेपालमा मात्रै होइन, ग्लोबली हेर्दाखेरि तपाईँ कस्तो देखिन्छ भने करिब करिब 80% जुन बलात्कार घटना हुन्छ नि, 80% जुन बलात्कार घटना आफन्त या चिनेबाट मात्रै हुन्छ र बाँकीबाट हुने भनेको तपाईँ 20% हो र त्यो नेपालमा पनि लागू हुन्छ। त्यो 8 महिनाकी बालिकादेखि 78 वर्षकी वृद्धसम्म बलात्कारको शिकार भएपछि आम नागरिकहरू बलात्कारीलाई मृत्युदण्डको कानुनी व्यवस्था गर्न भन्दै माग उठाउने गरेका छन्। नेपाल सरकारले हालसालै मात्र बलात्कार सम्बन्धी नयाँ विधेयक पनि ल्याएको छ, जहाँ पीडित नाबालिग हुँदा बलात्कार भएको भए पनि बालिग भएपछि उजुरी गर्न सक्ने त्यस्ता पीडकलाई कारबाही हुने व्यवस्था गरिएको छ। मिलापत्रबाटै बलात्कार र हिंसाका घटना सामसुम पार्ने प्रवृत्ति पनि उत्तिकै बढेको छ। यसको प्रमुख कारण परिवार, नातागोता र चिने जानेकाको संलग्नता नै रहेको प्रहरीको भनाइ छ। अधिकांशमा चिने जानेकै व्यक्ति अपराधमा संलग्न देखिने गरेको पनि पाइएको छ। बलात्कारका घटना बढ्नुको मुख्य कारण भने यस्तो छ। नेपाल प्रहरीको तथ्याङ्कलाई सूक्ष्म अध्ययन गर्ने हो भने प्रतिदिन औसतमा 6 जना बलात्कृत अनि 2 जनामाथि जबरजस्तीकरणका प्रयास हुन्छन्। गाउँघरमा मिलापत्र भएका, घरैमा दबाइएका र अव्यक्त यौन अपराधका घटनाको अभिलेख छैन। बलात्कार आफैमा पाशविक कर्म हो र बलात्कारपछिको हत्या त झन जघन्य अपराध हो। यौन कुण्ठितहरूले आफ्नो इच्छा पूरा गर्न राक्षसी रूपमा बलात्कार जस्तो जघन्य अपराध गर्छन्। पछिल्लो समय मुलुकमा यौन पिपासुहरूको जघन्य हरकत दिन प्रतिदिन बढिरहेका छन्। समाजमा बढिरहेको यौन विकार, छाडापन र प्रविधिको दुरुपयोगका कारण पनि बलात्कारका घटनामा वृद्धि भएका छन्। अपराध शास्त्री माधवराज आचार्य दुष्ट मनोवृत्ति भएकाहरूले अवसर पाएसम्म यस्ता अपराध गर्न नछोड्ने बताउँछन्। उनका अनुसार समाजमा आफ्ना हैकम र दादागिरी देखाउनेहरू नै यस्ता जघन्य अपराधमा अग्रसर देखिन्छन्। उनीहरू सबै कुराको पूर्व तयारी गरेर योजनाबद्ध ढङ्गबाट यौन आक्रमण गर्छन्। अपराध गर्नको लागि अनुकूल अवसर देखिएपछि मान्छेले अपराध गर्छ। त्यो अब बलात्कार जस्तो गर्छ भने एकान्त कुनै केटी मान्छे एकान्त स्थानमा, एकान्त समयमा, तटस्थ स्थितिमा फेला पर्दाखेरिमा
दुष्ट मनोवृत्ति भएका व्यक्तिले उनमाथि आक्रमण गर्ने हुन्छन्। त्यसको पछाडि उसले पाएको चाहिने जुन किसिमका सङ्गत भयो अनि साथसाथमा अब यो अहिलेको यो इन्टरनेटबाट सिकेका विभिन्न यौन विकृतिका कुराहरू भए इत्यादि चाहिँ कुरा। सिनेमामा पनि कतिपय यौन प्रधान सिनेमा हुन्छन्, त्यसबाट उसले आफ्नो यौन प्रवृत्तिलाई छाडा अथवा यौन प्रवृत्तिमाथि चाहिँ इन्जोय गर्ने त्यस किसिमको मनोविज्ञान बनाएको हुन्छ। अनि त्यसै हिसाबबाट त्यसको चाहिँ त्यो आपराधिक प्रवृत्तिमा त्यो किसिमको कार्य गर्नको निमित्त ऊ अग्रसर हुन सक्ने सम्भावना हुन्छ। समाजमा बलात्कारका घटना हुँदा महिलामाथि हेर्ने दृष्टिकोण नै फरक हुने, पीडित झनै पीडित बन्दै जाने सामाजिक परिवेशका कारण पनि पहिले बलात्कारका घटनाहरू बाहिर नै आउने थिएनन्। तर अहिले महिला अधिकार र चेतनाको स्तर बढेको कारण पनि यस्ता घटनाहरू बाहिर आउन थालेको मानव अधिकार आयोगकी पूर्व सदस्य मोहना अन्सारीको भनाइ छ। बलात्कारका घटना प्रहरीको जानकारीमा आएर उजुरी परे पनि प्रहरीले राजनीतिक हस्तक्षेपका कारण पनि राम्रोसँग अनुसन्धान र मुद्दा चलाउन नसकेको मोहनाको विचार छ। आफन्त र नजिकका नातेदारहरूबाट तिनीहरूले रिपोर्टिङ गर्न डराउँछन् र जाँदैनन्। र अर्को भय कहाँनिर छ भन्दाखेरि बलात्कारको घटना अथवा महिला हिंसाको घटनामा प्रहरीबाट जुन किसिमको अनुसन्धान जुन सहयोग पाउनु पर्ने थियो त्यो पर्याप्त सहयोग अहिले पनि छैन। त्यसको एउटा कारण छ प्रहरीमाथि भइरहेको राजनीतिक हस्तक्षेप। प्रहरी राजनीतिक दबावमा भएर घटनाको अनुसन्धान गर्छ र प्रहरी कस्तो कहिलेकाहीँ निरीह अवस्थामा हुन्छ भन्दाखेरि राजनीतिक दलसँग सोधेर उसले बेला बेलामा त्यस्ता घटनाहरू दर्ता गर्छ र त्यसले समाजमा एक किसिमको निराशा ल्याउँछ। नेपालमा बलियो कानुन व्यवस्था भए पनि प्रहरी अनुसन्धानदेखि कानुनी छिद्र प्रयोग गरेर अपराधी उम्कने र पीडितलाई कानुनी संरक्षण तथा उचित क्षतिपूर्ति दिन नसक्दा बलात्कार घटनाका पीडित थप पीडित बनेका छन्। तर प्रमाण नष्ट गराउन र कसुरबाट छिप्नको लागि अपराधीले बलात्कारपछि हत्या गर्ने प्रवृत्ति पनि बढ्दो छ। उसले मलाई चिन्दछ, त्यसैले गर्दाखेरि प्रमाण जुट्छ। प्रहरीलाई यसलाई त्यतिकै छोडिदियो भने यसले प्रहरीलाई सूचना दिन्छ, हुलिया सहितको सूचना दिन्छ। अझ सबभन्दा मुख्य कुरा के भने त्यो मार्ने घटना त्यो बलात्कारी व्यक्ति त्यो केटीले चिनेको हुनुपर्छ। चिनेको व्यक्ति भावनाले उसले नामिसी थाहा छ, गाउँ थाहा छ। त्यसले गर्दाखेरि यसलाई अब जिउँदो छोड्यो भनेदेखि त त्यो रिपोर्टिङ जान्छ कतै न कतैबाट, भएपछि तपाईँले आफ्नोमाथि पचो हुन्छ, कारवाही हुन्छ। त्यो स्थितिमा उसले सुरक्षा चाहिँ के ठान्छ भनेदेखि उसको ज्यान लिएपछि र ज्यानसँग सम्बन्धी हुने किसिमको कुनै पनि प्रमाण नराखिदिएपछि सुरक्षित हुन्छ भन्ने उसले फिल गर्छ। बलात्कारका घटनाले डरलाग्दो रूप लिइरहँदा बलात्कारीलाई मृत्युदण्ड दिनुपर्ने आवाज जनस्तरबाटै उठिरहेको छ। तर अपराध शास्त्री आचार्य कानुन कडा बनाउँदैमा वा बलात्कारीलाई मृत्युदण्ड दिएर बलात्कारका घटनामा कमी नआउने बताउँछन्। आचार्यका अनुसार बलात्कार अवसरमा आधारित अपराध हो। प्रहरीले आफ्नो क्षेत्रमा निगरानी बढाएमा यस्ता अपराध गर्ने अवसर घट्छ। त्यो नै बलात्कार नियन्त्रणको एउटा आधार हुन सक्छ। त्यसकारण प्रहरी नै चनाखो हुनुपर्छ, आफ्नो गस्ती बढाउनुपर्छ। सरकारले पनि प्रहरीलाई कर्तव्यनिष्ठ बनाउनका लागि उच्च मूल्याङ्कन र बढुवाको नीति बनाउनु पर्ने अपराध शास्त्री आचार्यको सुझाव छ। अपराध हुनुभन्दा पहिलेदेखि जानकारी हुनुपर्छ प्रहरीलाई कुराहरू। यस किसिमबाट समाजमाथि क्लोज निरीक्षण गहिरो उसको चाहिँ अध्ययन पनि राख्नुपर्छ। त्यो प्रहरी जुन क्षेत्रमा ऊ तैनाथी छ, केवल आफ्नो चाहिँ चौकीमा आएको त्यो रिपोर्टलाई परेपछि अनि अनुसन्धानमा दौड्ने होइन। उसले त 24 घण्टा ध्यान दिनुपर्छ। कतै यसो गतिविधि कुनै मान्छेको गतिविधि शङ्का त्यहाँदेखि यो मान्छे त अलिकति गुन्डा जस्तो छ, अलिकति त्यहाँदेखि खराब खतरा जस्तो छ भन्यो भने उसमाथि निगरानी राख्नुपर्छ। त्यो क्षेत्रमा उसले कसरी क्राइम कन्ट्रोल गरेको छ भन्ने आधारबाट उसको प्रमोसनको क्राइटेरिया बन्नुपर्छ क्या हो। बलात्कारका घटना नियन्त्रण गर्नका लागि सरकारले दण्ड बढाउनु भन्दा पनि समाजलाई सुसूचित गराउनुपर्छ। यति मात्रै होइन, यस्ता घटनाको अनुसन्धानमा खटिने प्रहरीमाथि राजनीतिक गन्ध पर्न दिनु हुँदैन।
किशोरीहरूलाई विद्यालयमा शिक्षक र परिवारमा अभिभावकले सम्भावित यौन दुर्व्यवहारबारे सचेत गराउनुपर्छ। विद्यालय तहमै बलात्कारका घटना हुन नदिन अपनाउने उपाय, बलात्कारीलाई हुने सजाय आदिबारे शिक्षा दिन सकियो भने मात्रै यी घटना कमी आउन सक्लान्, नत्र प्रत्येक वर्ष यस्तै ठूला घटनाहरू बाहिरिरहन्छन्। बाल बलात्कारको घटना पनि कहाली लाग्दो छ। विडम्बना, कस्ता मानिस बाल यौन दुर्व्यवहारमा संलग्न हुन्छन् भन्ने अनुसन्धान भने भएको छैन। 8 महिनाकी बालिकादेखि 78 वर्षकी वृद्धसम्म बलात्कारको शिकार भएपछि आम नागरिकहरू बेला बेला बलात्कारीलाई मृत्युदण्डको कानुनी सजायको माग गरिरहेका छन्। बलात्कारमा सूचना प्रविधिको दुरुपयोगले पनि भूमिका खेल्ने गरेको तथ्याङ्कले देखाइरहेको छ। अहिले बलात्कारका घटना बढेको वा सतहमा आएको हो, यसबारे अध्ययन हुन सकेको छैन। अब भने दैनिक बढ्दो बलात्कारजन्य घटना न्यूनीकरण गर्न प्रहरीको निगरानी बढाउनु पर्ने र उचित शिक्षा दीक्षाको प्रबन्ध गर्नुपर्ने देखिन्छ। मानवीय कलङ्कका रूपमा रहेको यो प्रवृत्ति रोक्न समाजका हरेक सदस्य सजग हुनुपर्छ। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरविहीन आचरण नै समाचारको मूलधार, बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।